मजदुरको विषयमा धेरै विषयहरु मैले तपाईलाई जानकारी पनि दिए हैन तपाईले गर्नुपर्ने कुरा धेरै छन् देखो एक हप्ता भयो हैन यो त 10 दिन गरि सुन्नु न के मजदुरले यो मान्छे हैन तपाईहरुले मलाई मानदण्ड विपरीत जा भन्नु खोज्नु भएको हो तपाईले निकालिसकेपछि त्यो तपाईको जिम्मेवारी कुरा हो तपाईले दबाब दिएर मानदण्ड विपरीत जानुपर्ने हो कि के हो भने जानुस् मानदण्ड बाहिर जानु छ या भित्र जानु छ गल्ती त गर्नु भयो नि त त्यो मजदुरले कल सोधेर निकाल्नु पर्छ तर तपाईले मधुरमा हात हाल्नु भयो मधुरमा हाल्नु भयो अब मैले तपाईलाई के भन्नु पर्यो अन्त्यमा भने नि तपाईले ताला खोल्नु ताला खोल्नुहोस् है म तपाईहरुलाई भोलिसम्म निर्णय दिन्छु बुझ्नुभयो नि भोलि निर्णय दिन्छु मैले त चाहिँ अब निर्णय अहिले कहिले दिनुपर्ने खोज्दै होइन होला नि त अब तपाईहरुले सुन्नु न तपाईहरुले त्यो ताला बन्दी जुन गर्नु भएको छ त्यो कसैको प्राइभेट प्रोपर्टी त होइन होला प्राइभेट प्रोपर्टी हो तपाईँको त होइन होला नि त म त्यति भने मैले तपाईहरुलाई धेरै कुराहरु सम्झाइसकेको छु तपाईले अघि 5000 दिएर तपाईहरुले तपाईहरुले मलाई जवाफ दिएर घटना बन्द गरेर आन्दोलन गरेर हैन कानूनले नभनेको कुरा गर भन्न खोज्नु भएको हो गल्ती स्वीकार गरेर पूर्णमा दाजु गल्ती छैन गल्ती छैन है कुरा बुझ्नुभयो नि नगर प्रमुखले गल्ती गर्छ म हेरिरहेको छु सार्वजनिक जग्गा हो त्यो सार्वजनिक सम्पत्ति हो सार्वजनिक सेवा हो त्यसलाई अवरुद्ध गर्न पाउँदैन कसैले आन्दोलन को नेतृत्व गर्दा चाहिँ तपाईहरुले त मलाई चाहिँ नि हे यो चाहिँ नि बिना मापदण्डको काम गर भनेर दबाब दिनु आएको जस्तो लाग्यो बिना मापदण्ड कसरी काम गर्नु भएन हैन अनि अहिले त त्यो हालको कुरा सुन्छु त तपाईहरुले मलाई के रे दबाब दिदैमा
मैले चाहिँ नि कानून मिचेर कानून विपरीत काम गर्छु गर्छ भनेर चाहिँ तपाईले नसोच्नु फेरि है त्यो चाहिँ कुरा नसोच्नु है ल भन्नुस् तपाईको मैले एउटा तपाईको मलाई एकछिन न तपाई नेतृत्वकर्ता रहेछ हैन हजुर के हो नाम शमशेर बरदेवा बरदेवा मापदण्ड विपरीतको काम मैले कसरी गर्ने हो उ साथी हो झन् भन्दै छु त्यत्रो तपाईले बुझ्नु पर्ने हो सबै साथीभाइ जस्तो लाग्छ हैन र नचिनेको मान्छे त होइन त्यही छ मेरो भनाइ चाहिँ होइन आज तपाईँहरूले खोलिदिनु है दिन्छु तपाईँलाई होइन मैले तपाईँहरूलाई भने सुन्नु न अब बन्द गरेरै राख्नुहुन्छ भनेदेखि चाहिँ के को आधारमा राख्नुहुन्छ कुन कानुनी प्रोसेसबाट राख्नुहुन्छ भन्ने कुरा तयार गरिराख्नु हुन्छ जुन तपाईँले आफ्नो तरिकाले निकाल्नु भयो तिनजना श्रमिक तपाईँले कार्यपालिकामा तपाईँ लाग्नुहुन्छ कार्यपालिका निर्णय गरेर गरेको हुन्छ कार्यपालिका निर्णयले गर्दैन हो त्यो चिज सुन्नु न वडाले पनि जेलदारी राखेको हुन्छ नगरले पनि राखेको हुन्छ है नगर प्रमुख भइसकेपछि एउटा जेलदारी राख्ने नराख्ने भनेर निर्णय गर्न सक्दैन भने यो कुर्सीमा चाहिँ किन बस्छु त म लिम्बुको विषयमा नगरपालिका निर्णय आएपछि मात्र हामीले भण्डाको ताला खोल्नेछौँ र त्यसमा के निर्णय निर्णयको आधारमा टेकेर काम अगाडि बढ्छ व्यवस्थापन गर्दाखेरि उहाँहरूलाई चाहिँ कसरी चाहिँ व्यवस्थापन गरेर चाहिँ निकाल्ने भन्ने कुरो त पहिला तपाईँले निर्णय गरेर निकाल्नु पर्यो मान्छे निकालिसकेपछि उहाँलाई निकालिसकेपछि अरू मान्छे के छ भने उहाँहरूलाई उहाँलाई निकालेर मान्छे थपिएको होइन है उहाँलाई निकालेर मान्छे थप्नु पर्ने भन्ने कुरै छैन अघि कुरा त यही तरिकाले गर्नुभयो हजुरले छैन सरकारको पैसा नगए पनि सरकारको पैसा चलाउनुलाई त केही विधि होला नि त होइन र वर्ष नतोइकन चाहिँ उसलाई नियुक्ति गराउने जब उसलाई निष्कासन गर्दाखेरि चाहिँ हद उमेर भनेर निष्कासन गरेर हुन्छ त अनुसार नहेरिकन नियुक्ति गर्ने चाहिँदाखेरि चाहिँ अनि अब अहिले बुढो भयो भनेर निकालिदिएर हुन्छ त घरको बाबुआमाले लात हालेर निकाले जस्तै तपाईँले निकालिदिनु भएछ क्या तपाईँ पनि हिजोको दिनमा सङ्घर्ष गरेर आएको व्यक्ति हो कि अहिले यो कुर्सीमा बस्नुभएछ तर कुर्सीको फाइदा चाहिँ अरूलाई श्रम गर्नेलाई त्यसरी निकालेर फ्याँक खुत्ता फ्याँक्नु पाइँदैन क्या
हिजो तपाईले हिजो तपाईले सोच्नुस् त कुर्सीमा आउनु भन्दा अगाडि के के सम्मेलन गर्नुभयो तपाईले ओ परिस्थिति कहाँ कहाँ सम्मेलन जानुभयो नगरपालिका ढक्कडाउनु भयो हरेक कुरा गर्नुभयो तर आज त्यही श्रमको लागि तपाईले मुद्दा उठाएर आज त्यो व्यक्तिलाई लागि अब अन्तिम गरौं ल तपाईलाई मेरो मैले तपाईको यस नो त्यो मैले त्यो मात्र भन्छ आज हुन्छ नि हुन्छ हुँदैन यो सबैलाई अगाडि बढ्छौ कहिले रोकिदैन अगाडि बढिरहेछ तपाईलाई मैले भनिसके हैन यसमा प्रोसेस गर्ने भोलिसम्म म तपाईहरुलाई चाहिँ नि के भन्छ रे त्यो राजा दाइको बारेमा निर्णय यसको के छैन भनेर चाहिँ मान्छे गर्ने एक्ज्याक्ट म पनि पाउँछु सर 5 वर्षको लागि त्यो दाइलाई नि त्यो जसको छैन राजा दाइ भन्नेलाई म एक्ज्याक्ट खोल्न सक्छु 5 वर्षसम्म आउने तपाईले भनेस्तै नि तपाईको कार्यकालसम्म म इच्छा छ खुवाउनु सक्छु त्यो राजा दाइसँग तर तपाईँले त्यो निर्णय होइन क्या हामीले निर्णय चाहेको दुईजना व्यक्तिको के कसरी भएको त राजालाई म इच्छा खुवाउँछु आनन्दले धानचोकको होटेलमै जीवन राईको होटेलमै पाइन्छु इच्छा तपाईँको कार्यकालसम्म मेयर साहब तर यो तरिकाले होइन तपाईँले डिसिजन दिने क्या कसैको छ कसैलाई काखामा के छ भन्दाखेरि म अखिल नेपाल क्रेडिट युनियन महासङ्घ सुनसरी जिल्ला अध्यक्ष लीलाबहादुर प्रधान के छ भने यो विषयमा धेरै कुराहरू सबैले आफ्नै तरिकाले गर्नुहुन्छ म चाहिँ ट्रेड युनियन महासङ्घसँग ट्रेड युनियन महासङ्घको तर्फबाट के भन्न चाहन्छु भने जो आफ्नो राय राख्नु कसैले राजा भन्नु कसैले के भन्नु हामी समग्र रूपमा घन्टाघरमा हामीले जुन विषयमा हाम्रो मेयर साहबलाई दुईजनाको विषयमा हामीले ज्ञापन पत्र दिएका छौँ हाम्रो ट्रेड युनियन महासङ्घले तिनी जो मजदुरहरूलाई हामीले के भनेका छौँ भने अब श्रम अनुसार हामीले मेरो साहब पनि गल्ती छैन उहाँले निकाल्नु भयो वा कसले निकाल्नु भयो त्यो हामीलाई थाहा भयो तर के हो भने निकाल्नु पूर्व उहाँहरूलाई के गर्ने त भन्ने कुरा चाहिँ उहाँहरूले पनि पहिले अप्नाउनु पर्थ्यो त्यो अब निकालेर मात्रै समस्याको समाधान हुँदैन अहिले त अब हरेक कुरामा राज्यले र सरकारले पनि मजदुरहरूको विषयमा एउटा श्रम बनाएको छ त्यो श्रम बनाइरहँदा श्रमलाई पनि हामीले पालना गर्नुपर्छ हामीले मजदुर सङ्गठनले भनेर मात्रै नि हुँदैन प्रशासनले भनेर मात्रै पनि हुँदैन यसमा त श्रम अनुसार हामीले के छ भने चाहिँ श्रमलाई टेकेर जाने र पहिलो कुरो अब आज हाम्रो धरान बनाएको सङ्घर्ष समितिले त्यहाँ घन्टाघरमा ताला लगाएको छ ताला लगाउनु पनि सङ्गठनको अर्थ होइन तर हामीले जे वार्ता विज्ञप्ति दिइसकेपछि हाम्रो मेयर साहबले चाहिँ अस्ति पनि भन्नुभएकै हो कार्यपालिकाको बैठक राख्छु कुरा राख्छु भन्नुभएको हो त्यो हामीले यथार्थ बुझिराखेका छौँ राखिरहँदा के छ भने जति सक्दो यो विषयलाई हामीले लम्ब्याएर लानुभन्दा छिटो अब जे एउटा मजदुर हामी मजदुर मरिराखेको छ भोकै अब छटपटाइरहेको छ भने त्यसलाई चाहिँ कसरी समाधान गर्ने भन्नेतिर चाहिँ हामी जानु उचित हुन्छ र अहिले अब त्यहाँ हाम्रो सरले भन्नुभयो अब राजा दाईको विषयमा मात्रै भयो गर्दा हामी दुइटै विषय कसरी लाने हो त त्यतातिर जाने हो र कहिले गर्ने हो भन्ने कुरा हो र अब एकैछिन म सकिहाल्छु सर त्यस पछाडि अनि हामीलाई के छ भने जस्तै अब अहिले हाम्रो श्रम ऐनअनुसार के छ भने जो मजदुरहरूलाई निकालिन्छ जति महिना जति वर्ष काम गर्नुभएको छ त्यो वर्षको एक महिनाको आधारले दिएर उहाँहरूलाई विदाई गर्ने एउटा नियम पनि छ र त्यो गरिरहँदा अब जस्तै त्यतिखेर हामीले यो निकालिनुभन्दा अगाडि चाहिँ प्रशासनसँग अधिकृतसँग बसेर सल्लाह गरिरहँदा यसको उपाय के छ त यिनीहरूलाई निकालिसकेपछि के गर्ने त भन्ने कुरा पनि सोच्नु पर्थ्यो होला भन्ने कुरा हो र जस्तै अहिले अब यहाँ भनिरहँदा हाम्रो चाहिँ अब राजनीतिक दलहरूलाई पहिले हाम्रो मेयर साहबले नै भन्नुहुन्थ्यो त्यही अब के अरे यो त भर्ती केन्द्र बनाए राजनीतिक दलहरूले भन्नुहुन्थ्यो अहिले उहाँहरूले पनि आफ्नै अब सुन आफन्तहरू चाहिँ लाउनु भएको छ भन्ने कुरा सुनिन्छ त्यसरी पनि अलिक विवादित भएको छ र पहिलो कुरो अब त्यहाँ घन्टाघरमै अब उहाँको आफन्त ज्वाइँ र भान्जा लगाएको छ भन्ने कुरा पनि आएको छ अब यो के हो यो पनि मिडिया मार्फत तपाईँले पनि अलिक प्रश्न पारिदिनुहुन्थ्यो भन्ने कुरा पनि मलाई चाहिँ
लागेको छ र यो मजदुरको विषयमा चाहिँ के छ भने त्यहाँ हाम्रो पुनर्वाली गर्न सकिन्छ पहिलो कुरा प्राथमिकता पुनर्वाली गरिदिनुहोस् कुनै मजदुरहरूको रोजी रोटी वञ्चित नगरिदिनु पऱ्यो र उहाँहरूले चाहिँ त्यहाँ गरिरहँदा सक्नुहुन्न भने काम गर्न सक्दैन भने त उहाँहरू आफै पनि हट्नुपर्छ हामीले तपाईँहरूसँग आएर त्यति गरिरहनु पर्ने पनि होइन तर सकुन्जेल उहाँहरूको अब वृद्ध भए पनि उहाँहरूले त गरिराखेको छ नि त त्यहाँ त त्यसमा चाहिँ छट्टै अब आफ्नो रोजीरोटी बढेर निकाल्दाखेरि चाहिँ हामीले यो आपत्ति हो र अब जब हाम्रो यहाँ साथीहरूले अब सुरुवात गर्नुभएको चरण दत्तको चाहिँ अब हिजो अस्ति प्रेस मिट पनि गर्नुभएको छ हाम्रो साथीहरूले त्यही अनुसार कार्यक्रम बढ्दै जान्छ र त्यही अनुसारले हामी के भन्छौँ भने त्यति लामोसम्म हामी नजाउँ मेरो साहब पनि बुझ्ने मान्छेहरू हुन्छ मजदुर श्रमै गरेर हिँड्ने मान्छे हो श्रम गरिराख्नु भएको छ त्यो कुरालाई चाहिँ तपाईँले मध्यनजर गरेर आज कसरी हुन्छ के हुन्छ निर्णय गरिदिनुहुन्छ भन्ने कुरा म पनि यति कुरा राखेको अवस्था माया भर्ती गरे भन्ने कुरा आयो त्यसलाई चाहिँ म चाहिँ के भन्छु भने स्टाफ म्यानेजमेन्ट भन्छु होइन जस्तै प्रहरी पनि हामी त्यसबाट पाँचजना भर्ती गरेको छ पाँचजना छ अब तपाईँहरूले मलाई के पनि भन्नुहुन्छ भने है सुन्नु है सुन्नु है एउटा के हुन्छ भन्दाखेरि तपाईँहरूले मलाई नगर प्रमुख पनि भन्नुहुन्छ नगर पिता पनि भन्नुहुन्छ भनिसकेपछि यो पदमा बस्ने मान्छेले चाहिँ त्यसो भन्ने चलन पनि रहेछ कोही मेरो लागि परायो कोही परायो होइन कोहीसँग मेरो तपाईँको गिलासी कुवा कोहीसँग मेरो गुनासो केही पनि छैन काम गर्दै जाँदाखेरि होइन कतिले मन पराउँछ कतिले मन पराउँदैन एउटा ठाउँमा छ सबै हामी दाजुभाइ सबै हामी एउटै घरको मान्छे हो अब कतिले भन्छ आफन्त लगायो यो लगायो त्यो लगायो म त भन्छु सबैलाई के अरे काममा लगाउँ जस्तो लाग्छ है सबैलाई दिनु पाए हुन्छ जस्तो लाग्छ क्या श्रमदान चलाइराखेको छु मैले हुन्छ त्यहाँ त तलब त दिँदैन त्यही पनि सबैलाई काम गरेर सिकाइरहेको छु त्यो चिज हो त्यसलाई तपाईँले अन्यथा मान्नु हुँदैन अर्को कुरा जुन अब जुन आयो तपाईँहरूको चाहिँ सिलसिलेवार के अरे आन्दोलन गर्ने यो त्यो भन्ने कुरा मैले तपाईँहरूलाई नियम कानुनको बारेमा पनि अघि भने केही न केही त भएर चाहिँ तपाईँको त्यो टिप्पणी त उठ्यो होला है त्यतिकै त्यो टिप्पणी उठेन होला त्यो दाईहरूसँग मेरो त्यो तपाईँको चाहिँ नराम्रो त केही पनि छैन आइसकेपछि तपाईँको चाहिँ हामीले जुन स्टाफ म्यानेजमेन्ट जुन गर्छौँ त्यो स्टाफ म्यानेजमेन्ट चाहिँ कसै व्यक्तिलाई हेरेर हुँदैन क्या त्यो त एउटा सिस्टममा नियमलाई चाहिँ कार्यान्वयन गराउने क्रममा चाहिँ अब त्यो भयो हुन गएको हो अब जहाँसम्म उहाँ के खाँदै हुनुहुन्छ के त्यस्तो हो भने म भात खाने पैसा दिन सक्ने अधिकार चाहिँ मलाई छ है म भात खाने पैसा दिन्छु भोलि नै पठाइदिन्छु है उहाँलाई भात खाने पैसा होइन दिन सक्छु त्यति चाहिँ मलाई पहिला त्यो पनि मेरो कार्यकालमा होइन पहिल्यैदेखिको त्यो एउटा प्रोभिजन छ कसैलाई भात खाने पैसा कसैलाई औषधि खुवाउने पैसा भनेर हामी दिन सक्छौँ तर अब नियम कानुनै मिचेर चाहिँ मैले होइन दुनियाँभरको गर्नु पनि मिल्दैन होला त्यो चिज छ र अब आन्दोलन हामी सिलसिलेवार तरिकाले गर्छौँ यो त्यो गर्छौँ भनेर भन्नुहुन्छ भने चाहिँ होइन मेरो भन्नु के छ अब आन्दोलनै मात्रै गरेर तपाईँहरूको चाहिँ अभिष्ट कुरा हुन्छ भने त मैले के भन्नु होइन आन्दोलन के को लागि गर्ने भन्ने पनि आउँछ होला भोलि होइन कति दिन गर्ने भन्ने पनि आउँछ होला चक्काजाम पनि गर्ने भन्ने कुरा पनि छ त्यो चक्काजाम गरेर हामीले के प्राप्त हुन्छ होला उहाँहरूप्रति हेर्ने मेरो नरम दृष्टिकोण छँदैछ भन्दैछु र मैले मिल्नेसम्म म गर्छु अब मिल्दै नमिल्ने कुराहरू चाहिँ मैले गर्न मिल्दैन हिजै आन्दोलन आजै आन्दोलन भोलि नै आन्दोलन पहिले नै आन्दोलन आन्दोलन गरेर हामीले प्राप्त के हो ल तपाईँहरूलाई म भन्छु एक महिनासम्म तपाईँहरूले घन्टाघरलाई थुनेर राख्नुहुन्छ के प्राप्त हुन्छ होइन केही प्राप्त हुँदैन तपाईँहरूलाई पनि केही प्राप्त हुँदैन हामीलाई पनि केही प्राप्त हुँदैन समग्र रूपमा के हुँदैन मेसेज राम्रो जाने
प्रेस विज्ञप्ति भएर हुँदैन कि त्यो चाहिँ तपाईले जुन चाहिँ नयाँ भर्ती गर्ने या के निकाल्ने तपाईको आफ्नो तपाई सुपरभाइजर तपाईको सुपरिटेन्डेन्ट सबै जस्तो तपाई भने तपाईले पछिको कुराहरु पनि त ख्याल गर्नुपर्थ्यो नि त हैन र त्यस्तो छ पछि के हुन्छ कसो हुन्छ त्यो त तपाईले जानकारी लिनु पर्यो प्रशासन अधिकारीलाई पनि त्यो कुरा जानकारी हुनु पर्यो आफ्नो खुशीले पूर्ण बाली गर्ने निकाल्ने त्यो तरिकाले सर यता सुन्नु न कसैले पनि आफ्नो खुसीले गर्दैन त्यो एउटा विधिबाट सिस्टमबाट जान्छ है कोही खुसीले गर्दैन होइन तपाईँले देख्नु भएन मेरो भन्ने केही छैन है एउटा सिस्टमले जान्छ एउटा विधिले जान्छ है विधिवत तरिकाले जान्छ त्यही विधिकै तरिकाले गर्दाखेरि चाहिँ नै यो पाउँछ अन्त फाइल बनाउँछौँ हामी अब के गर्ने के नगर्ने भन्ने कुरा त्यो समय त लाग्छ होला नि है कोही मान्छेलाई अनुमति दिनुभन्दा अगाडि उहाँलाई चाहिँ सेवा सुविधा दिएर निकाल्ने भन्ने कुरो त तपाईँहरू हाम्रो चाहिँ हाम्रो के अरे नियममा पनि छ तपाईँको चाहिँ अब भन्नु न त्यो नियम हाम्रोमा नभएर पुरा नि त हो त संविधान पढ्नुहोस् न एकपल्ट सुन्नु न पहिला चाहिँ थियो होइन पहिला चाहिँ थियो त्यसरी आइसकेको ठिक छ निकाल्नुपर्छ तर उहाँलाई निकाल्नुभन्दा अगाडि सत्र वर्षसम्म काम गरिरहेको मान्छेलाई उचित क्षतिपूर्ति पनि दिनुपर्छ कि पर्दैन भन्ने निकाल्नुभन्दा अगाडि त अब हाम्रो के अरे कहाँ सर हुनुहुन्छ हुन्छ कार्यालय प्रमुख हुनुहुन्छ उहाँ त अब विभिन्न अहिले कति वर्षदेखिको कार्यालय प्रमुख हुनुभएको होला उहाँलाई एनडिएम थाहा छैन थाहा होला नि त तपाईँलाई थाहा नहुन सक्छ उहाँलाई त थाहा होला नि त सरलाई यो ए कसरी चाहिँ जाने भन्ने कुरोमा चाहिँ मजदुरहरूलाई निकाल्नुभन्दा अगाडि पछाडि पहिलाभन्दा केही नियम त होला नि त उहाँलाई केही क्षतिपूर्ति दिने छ महिना वर्षदेखि अब 17 वर्षसम्म काम गर्दाखेरि उहाँले चाहिँ पाउने सेवा सुविधामा के कति कटौती के अरे के छ त्यो त्यो त तपाईँ श्रमिकमा छ त तपाईँहरूको लागु गर्नु त्यो श्रमिकसँग तपाईँहरूको व्यक्तिगत तपाईँहरूले भनेअनुसार तपाईँले मन लाग्यो निकाल्ने मन लाग्यो राख्ने त्यो त भएन नि त मन लाग्यो निकाल्ने राख्ने